अहिलेको समयमा हेर्ने भने पानी बिना मान्छे दिनभरि बस्न सकिएला, तर इन्टरनेट बिना दिनभरि बस्नु लगभग असम्भव जस्तो भइसकेको छ। यो अवस्थामा तपाईँहरूलाई थाहा नहुन सक्छ कि इन्टरनेटको ओनर को हो त, इन्टरनेटको मालिक को हो त, इन्टरनेटबाट आउने पैसाहरू कहाँ जान्छ। जब तपाईँ एनटिसी र एनसिएलबाट डाटाहरू खरिद गर्नुहुन्छ अथवा ओल्ड लिङ्क र बोल्ड लिङ्कलाई पैसाहरू तिर्नुहुन्छ भने त्यो पैसाहरू कहाँ जान्छ त? इन्टरनेटबाट आउने पैसा कता, तपाईँले तिर्ने पैसा कहाँ जान्छ? दिनदिनै तपाईँहरू जब इन्टरनेटमा गुगल सर्च इन्जिनमा सर्च गर्ने कुराहरू इन्टरनेटले तपाईँलाई कसरी प्रोभाइड गर्छ, इन्टरनेटले कसरी काम गर्छ, यी यावत कुराहरूमा इन्फर्मेसन दिनको लागि आज नयाँ टपिक लिएर उपस्थित भएको छु। भेषराज पङ्गिन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आउनु सुरु गरौँ। अन्य कुराहरू सुरु गर्नुभन्दा पहिले हामीले बुझौँ कि इन्टरनेट भनेको के हो। इन्टरनेट भनेको संसारभरिका रहे भरिमा रहेर छरिएर बसेका ती डिजिटल ग्याजेटहरूलाई एक आपसमा कनेक्ट गर्ने एउटा मिडियम हो इन्टरनेट भनेको। त्यो मिडियम चाहिँ इन्टरनेट बिना अरू कुनै पनि मिडियमले तिनीहरूलाई एक आपसमा कनेक्ट गर्न सकिँदैन। र नर्मली जब तपाईँ एउटा 10 वटा कम्प्युटरहरूलाई आफ्नो अफिसमा ल्यान वायरबाट जोड्नुहुन्छ, त्यहाँ पनि एउटा कनेक्सन हुन्छ, त्यहाँ पनि तपाईँहरूले डाटाहरू सेयर गर्न सक्नुहुन्छ, प्रिन्टरहरू सेयर गर्न सक्नुहुन्छ, त्यसरी सेयर गर्न सक्नुहुन्छ। तर एउटा वर्ल्ड वाइड नै सेयर गर्न सक्ने एउटा राम्रो मिडियम भनेको इन्टरनेट हो। र 99% वर्ल्डको इन्टरनेट भनेको चल्ने एक आपसमा कनेक्ट हुने भनेको नै फाइबर अप्टिकल केबलबाट नै हो, जुन हाम्रो समुद्रहरूमा बिछ्याइएको छ। त्यो अप्टिकल केबलहरूबाट नै हाम्रो यो इन्टरनेटको दुनियाँ चलिरहेको छ। हेर्दाखेरि तपाईँहरूले लाग्न सक्छ कि इन्टरनेट कसरी चल्छ, स्याटेलाइटबाट चल्छ कि उसबाट ल्यान्डबाट चल्छ कि अथवा अप्टिकल केबलबाट चल्छ भन्ने लाग्छ भने, संसारभरिको 99% वाइफाईहरू जुन छ, इन्टरनेटहरू चाहिँ सबै अप्टिकल केबलहरूबाट नै चल्ने हो। इन्टरनेटको दुनियाँको कुरा गर्ने हो भने दुनियाँमा इन्टरनेट सर्भिस प्रोभाइडर जुन हामी आइएसपी भनेर चिन्छौँ, तिनीहरूलाई 3 भागमा डिभिजन गर्न सकिन्छ। जसमा लेभल 1मा रहेको हुन्छ अथवा टियर 1मा रहेका हुन्छन् जो कम्पनीहरू, जसले चाहिँ समुद्रमा अप्टिकल फाइबरहरू बिछ्याएका छन्, उनीहरूले अप्टिकल फाइबर बिछ्याएका हुन्छन् समुद्रमा, जसबाट चाहिँ उनीहरूले इन्टरनेट कनेक्सनको लागि सहज पारेका हुन्छन्। त्यो अप्टिकल फाइबरमा के हुन्छ भने, एकदम हाम्रो कपालको रौँभन्दा पनि सानसानो रेसाहरू हुन्छ, त्यसबाट करिब 100 GBPS भन्दा हाई स्पिडमा एउटा रेसाबाट इन्टरनेट सेयर हुन्छ। त्यसरी सेयर भएको इन्टरनेट चाहिँ हाम्रो मोबाइलसम्म आउने हो। त्यसमा मल्टिनेसनल कम्पनीहरू जस्तो एनटिएनटी, भेरिजन जस्ता ठुल्ठुला कम्पनीहरूले चाहिँ त्यहाँ अप्टिकल फाइबरहरू बिछ्याएको हुन्छ। खासमा इन्टरनेट एकदमै फ्री कुरा हो, डाटा सेयरिङ एकदमै फ्री कुरा हो। खासमा इन्टरनेटको कस्ट लाग्ने भनेको, इन्टरनेटमा जति पनि हामी पैसा तिर्छौँ त्यो कस्ट भनेको इन्टरनेट सेयरमा जुन मेन्टेनेन्स हुन्छ, जुन अप्टिकल केबलहरू बिछ्याइएको छ त्यसमा चाहिँ त्यसको मेन्टेनेन्समा लाग्ने कुरा हो सबै। इन्टरनेट खासमा कहीँ पनि पैसा लाग्ने कुरा होइन। त्यसको त्यो समुद्रमा बिछ्याइएको केबलहरू ड्यामेज हुनसक्छ, सार्कहरूले माछाहरूले त्यसलाई ड्यामेज गर्नसक्छ। त्यसको एउटा अल्टरनेटिभहरू बनाइएको हुन्छ, त्यो अल्टरनेटिभहरूको लागि नै त्यो इन्टरनेटमा कस्ट लाग्ने हो। कुनै पनि इन्टरनेटमा खासमा कस्ट लाग्दैन, त्यसको सेयरको मिडियम हुन्छ नि, जुन अप्टिकल केबलहरूको मिडियम हुन्छ, त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि चाहिँ हामीलाई इन्टरनेटमा कस्ट लाग्छ। लेभल 2मा आउँछन् अथवा टियर 2मा आउँछन् यो इन्टरनेट सर्भिस कम्पनीहरू, जस्तो होल्डिङ, ब्रोडलिङ, भाइनेट, अरू सुबिसु अरू लगायतका इन्टरनेट कम्पनीहरू जुन छन् जति पनि नेपालमा, यिनीहरू टियर 2 अन्तर्गत पर्दछन्। यिनीहरूले त्यो जुन मल्टिनेसनल कम्पनीहरू जुन टियर 1 लेभल 1का उनीहरूबाट इन्टरनेट किन्छन्, एनटिसी, एनसेल जस्ता यिनीहरू सबैले इन्टरनेट किन्छन् र आफ्नो सर्भिस आफ्नो कस्टमरहरूलाई बेच्ने हो। त्यस्तै लेभल 3का कम्पनीहरूमा पर्छन् जुन लोकल कम्पनीहरू, जसले चाहिँ लेभल 2का कम्पनीहरूबाट इन्टरनेट किन्छन् र आफ्नो सर्टेन कस्टमरहरूलाई चाहिँ त्यो डिस्ट्रिब्युट गरेर इन्कम गर्छन्। त्यस्तो कम्पनीहरूले गरेर हामीसम्म आउँदाखेरि 3वटा लेभलको कम्पनीहरूबाट हामीसम्म इन्टरनेट आइपुगेको हुन्छ। नेपाल जस्तो ल्यान्डलक कन्ट्रीहरूको उसमा प्रोस्पेक्टिभमा हेर्नुपर्दाखेरि के हुन्छ भने, नेपाल जस्तो ल्यान्डलक कन्ट्रीहरूमा कहीँ पनि त्यसरी त्यो अप्टिकल केबलहरू फिजाइएको छैन, समुद्रमा छोडिएको छैन। त्यसैले हामी के गर्छौँ भने, हाम्रो कहिलेकाहीँ तपाईँहरू न्युज सुन्न सक्नुहुन्छ, चाइनाबाट इन्डियाबाट हामी के गर्छौँ अप्टिकल फाइबरहरू बिछ्याइयो भनेर न्युजहरू सुनिरहेका हुन्छौँ। त्यो भनेको हामी चाइनाहरूबाट इन्डियाहरूबाट हामी के त्यो इन्टरनेटहरू किन्छौँ अनि हाम्रो कम्पनीहरूले किन्छन् अनि त्यसपछि तिनीहरूले हामीलाई प्रोभाइड गर्ने हो। त्यसैले नेपालमा अन्य देशमा भन्दा इन्टरनेट अलिकति महँगो पनि पर्न जान्छ। तपाईँहरू इन्टरनेटमा देख्न सक्नुहुन्छ, संसारभरिका सबै देशहरू जुन समुद्रको छेउमा छोइएका छन्, उनी देशहरू चाहिँ अप्टिकल केबल म्यापबाट जोडिएका हुन्छन्। समुद्रको मुनिबाट अप्टिकल केबल बिछ्याइएको हुन्छ र तिनीहरू बिचमा इन्टरनेट स्पिड मेन्टेन गरिएको हुन्छ। तपाईँ यो वेबसाइटमा पनि देख्न सक्नुहुन्छ, सबमेरिन केबल म्याप भन्ने यो वेबसाइटमा तपाईँहरूलाई के देखाइएको छ, यो वेबसाइटबाट तपाईँहरूलाई थाहा हुनसक्छ कि कुन देशमा चाहिँ कतिको इन्टरनेट
को केबलहरू बिछ्याइएको छ भन्ने कुरा त्यो वेबसाइटबाट पनि थाहा पाउन सकिन्छ। अनि जब तपाईँ सर्च इन्जिनमा सर्च गर्नुहुन्छ तपाईँको एउटा ब्राउजरमा जान्छ, ब्राउजरको आइपी हुन्छ, ब्राउजरबाट त्यो डाटा चाहिँ सिग्नल भएर कहाँ जान्छ, राउटरमा जान्छ, राउटरबाट इन्टरनेट कम्पनीमा जान्छ, अनि इन्टरनेट कम्पनी पाल्पाको छ भने पाल्पा बुटोलको छ भने बुटोल जान्छ, त्यसपछि फेरि त्यो त्यहाँबाट ट्र्याक भएर काठमाडौँ जान्छ, काठमाडौँबाट अनि त्यो इन्टरनेट चाहिँ कहाँबाट किनिएको हो त त्यो, अनि त्यसपछि त्यो इन्टरनेट कहाँबाट किनिएको हो त्यहाँ जान्छ, त्यसपछि त्यसको मेन जुन वेबसाइट तपाईँ सर्च गर्नुहुन्छ, जस्तो तपाईँ अब एप्पल डट कम सर्च गर्नुहुन्छ भने यहाँबाट हुँदा हुँदा त्यो लिङ्क चाहिँ अन्त्यमा गएर युनाइटेड स्टेट अफ अमेरिका त्यहाँ गएर चाहिँ तपाईँलाई आफ्नो तपाईँले खोजेको कुराहरू चाहिँ आउँछ। अब तपाईँ इन्टरनेट स्पिडको कुरा गर्नुहुन्छ भने इन्टरनेट स्पिडमा के हुन्छ भने इन्टरनेट स्पिड भनेको यो आइएसपीहरू जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरू छन् यिनीहरूले इन्टरनेट स्पिडलाई कसरी मेन्टेन गरेको हुन्छ भने यदि तपाईँ 10 अथवा 15 एमबिपिएस 5 एमबिपिएसको उस इन्टरनेट युज गर्नुहुन्छ र यदि तपाईँ 30-35 एमबिपिएसको इन्टरनेट युज गर्नुहुन्छ भने त्यसमा धेरै पनि धेरै कुराहरू फरक हुन्छ। जस्तो तपाईँ जब 35-30 एमबिपिएसको 20-25 एमबिपिएसको युज गर्नुहुन्छ भने सर्भिस इन्टरनेट सर्भिस प्रोभाइडरहरूले के गर्छन् भने जब तपाईँ त्यो सर्च गर्नुहुन्छ अनि सर्च गर्दाखेरि उनीहरूले त्यो सर्च गरेपछि तपाईँ त्यो तपाईँले सर्च गरेको कुरासम्म पुग्ने जुन त्यो सबैभन्दा सर्टेस्ट बाटो चाहिँ तपाईँलाई प्रोभाइड गर्छ। तपाईँको त्यो एमबिपिएस भनेको त्यही हो, तपाईँको त्यो इन्टरनेटको स्पिड भनेको तपाईँले सर्च गरिसकेपछि तपाईँको चाहेको कुरासम्म पुग्ने सर्टेस्ट वे चाहिँ फाइन्ड आउट गरिदिन्छ र त्यो अलिकति कस्टली पनि पर्छ। त्यही भएर धेरै एमबिपिएसको राउटरहरूलाई धेरै एमबिपिएसको इन्टरनेटलाई धेरै पैसा पर्न जान्छ, तर जब तपाईँ 5-10 एमबिपिएसको युज गर्नुहुन्छ अनि उनीहरूले सस्तो बाटो अथवा अलिकति घुमाउरो बाटो स्लो नेटबाट उनीहरू तपाईँलाई त्यो आफ्नो ठाउँमा पुर्याइदिन्छ, त्यसरी तपाईँ आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ। यसरी समग्रमा हेर्ने भने इन्टरनेटको ओनर भन्ने कोही पनि छैन, इन्टरनेटमा ओनर भन्ने कुरा कोही पनि हुँदैन। इन्टरनेट खासमा फ्री अफ कस्ट डाटा सेयरिङ हो, तर हामी जुन मेन्टेनेन्स गर्छौँ त्यसको चाहिँ त्यो कस्ट लाग्ने गर्दछ। जसरी इन्टरनेटको कुरा गर्नुपर्दा हामी इन्टरनेट कम्पनीलाई पैसा दिन्छौँ, उनीहरूले ए लेभल थर्ड लेभलकोले सेकेन्ड लेभलकोलाई, सेकेन्ड लेभलकोले फर्स्ट लेभलकोलाई, त्यसरी पेमेन्ट गर्दै जाने हो। तर जुन त्यो फर्स्ट लेभलको लेभल वानमा हुन्छन् उनीहरू, त्यो टियर वानमा भएका कम्पनीहरू, उनीहरूलाई कहिले पनि पैसा लाग्दैन, उनीहरू प्रफिटमै हुन्छन्। तर उनीहरूको खर्च केमा हुन्छ भने जुन एउटा कन्टिनेन्टहरू जोड्ने जुन अप्टिकल केबल छ त्यसमा नै तिनीहरूको खर्च लाग्ने गर्छ। इन्टरनेटको कोही पनि एउटा मालिक भन्ने हुँदैन, इन्टरनेटमा चाहिँ एउटा कम्पनीहरू हुन्छन्, तिनीहरू कम्पनीले नै इन्टरनेटबाट आएको पैसा चाहिँ कमाउने हो। र आजको भिडियो त भयो इन्टरनेटले कसरी काम गर्छ, इन्टरनेटमा इन्टरनेट स्पिड भनेको के हो, यो विषयमा आजको भिडियोहरू तपाईँले हेरिसक्नु भएको छ। यदि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै रेस्पोन्स दिन नबिर्सिनु होला, र राम्रो लाग्छ भने साथीहरूसँग सेयर पनि गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, र यस्तै इन्ट्रेस्टिङ टपिकहरू बारेमा जानकारी लिनको लागि हामीसँग कनेक्टेड रहनुहोला, घरमै रहनुहोला, सुरक्षित रहनुहोला। थ्याङ्क